संवैधानिक राष्ट्र संस्था जिंदाबाद, जिंदाबाद। हिंदू राष्ट्र जिंदाबाद। नेपालमा राष्ट्र संस्था सहितको प्रजातन्त्र उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता हिजो आज छ र भोलि पनि रहनेछ। म माथि रहुन्जेलसम्म मैले देशभरि जहाँ गएर पनि काम गर्न सक्दछु। त्यसलाई केही समस्या छैन, त्यसलाई पदै चाहिन्छ भन्ने जरुरी छैन। पार्टीको आन्तरिक प्रतिस्पर्धामा स्वयं राजा ज्ञानेन्द्रको सक्रियता, निर्मल निवासबाट जुन किसिमको जुन हदको नाङ्गो हस्तक्षेप भयो त्यसले राष्ट्र संस्थालाई प्रतिरक्षा गर्ने, राष्ट्र संस्थाको पक्षमा वकालत गर्ने हाम्रो नैतिक धरातल कमजोर हुन पुगेको छ। अबको राष्ट्र संस्था सेरेमोनियल हुन्छ, सबैको साझा हुन्छ। माओवादीदेखि लिएर काङ्ग्रेससम्म सबैलाई चित्त बुझ्ने राष्ट्र संस्था हुन्छ। निर्मल निवासको निमित्त मेरो त्यो सोचाइ बाधक, उहाँहरू केवल सडकमा भजन गाएर हिँड्ने जमात तयार गर्न चाहन्थ्यो र त्यसको निमित्त कमल थापा बाधक भएपछि अर्को पात्रको खोजी गर्ने क्रममा हामीमाथि त्यो आक्रमण भयो। पार्टी फुटाउने काममा चाहिँ निर्मल निवासको आदेश बमोजिम काम नगरेको भए पार्टी फुट्दैन थियो र गएको चुनावमा 25-30 सिट लिएर आएर हामी एउटा सम्मानजनक अवस्थामा हुन्थ्यो। त्यो सम्मानजनक संसदको शक्ति र हामीले आर्जन गर्ने सडकको शक्तिबाट सायद यति बेलासम्ममा राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गराइसक्ने सम्भावना हुन सक्छ। एकाध पटक 2-4-10 हजारको जुलुस निकाल्दैमा राष्ट्र संस्था पुनर्स्थापना हुन सक्छ। त्यसको निमित्त बलियो राष्ट्रवादी शक्तिको आवश्यक पर्छ। त्यो शक्ति निर्माण गर्ने जुन हाम्रो अभियान, त्यो अभियानलाई आधार पार्टी पूर्व पार्टी अध्यक्षको नाताले केन्द्रीय कार्य समितिमा मेरो स्थान सुरक्षित छ। तर जबसम्म यी प्रश्नहरूको निराकरण हुँदैन, केन्द्रीय कार्य समितिको कुनै पनि बैठकमा मेरो सहभागिता हुँदैन। अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ। यस क्रममा म यहाँ उपस्थित हुनुभएका सबै पार्टीका साथीहरू र विशेष गरेर नवनिर्वाचित केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, मेरो अनुपस्थितिका बावजुद केन्द्रीय समितिमा तपाईहरुले पार्टी एकताको पक्ष, पार्टीको आदर्शको पक्ष निरन्तर क्रियाशील रहनुहुनेछ भन्ने मैले विश्वास लिएको। हामीलाई सहयोग गरेको कारणले गर्दा, हामीसँग आबद्ध भएको कारणले गर्दा कुनै नेता कार्यकर्ता पक्षपातको शिकार हुन नपरोस्, त्यसको खबरदारी गर्ने काममा पनि म पार्टीका पदाधिकारी साथीहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। कार्यकर्ताहरूको संरक्षण र सम्मानमा तपाईहरुबाट निरन्तर प्रयास हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। यो महाधिवेशन पछि केही प्रश्नहरू खडा भएका छन्, केही गम्भीर प्रकृतिका प्रश्नहरू खडा भएका छन्। हामी राष्ट्र संस्था पक्षधर नेपालमा राष्ट्र संस्था सहितको प्रजातन्त्र उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता हिजो आज छ र भोलि पनि रहनेछ। तर यति हुँदाहुँदै पनि अब हामीले केही प्रश्नहरूको जवाब पार्टी भित्र पनि खोज्नु पर्ने भएको छ। मलाई चुनाव हारे भन्ने पीड छैन। एउटा राजनीतिक प्राणीले
राजनीतिक रूपमा क्रियाशील हुनको निमित्त कठिन हुँदैन। पार्टीको नेता तपाईहरुको विश्वास म माथि रहन्जेलसम्म मैले देशभरि जहाँ गएर पनि काम गर्न सक्दछु। त्यसलाई केही समस्या छैन, त्यसलाई पदै चाहिन्छ भन्ने जरुरी छैन। तर केही गम्भीर प्रश्नहरू खडा हुनुहुन्छ। हामीले परिकल्पना गरेको राज संस्था तीन करोड नेपाली को साझा अभिभावकको रूपमा रहने संस्था, हामीले परिकल्पना गरेको राज संस्था एउटा आदर्श राष्ट्रियता र एकताको प्रतीक हो। यदा कदा राज संस्थाको भूमिकाको बारेमा प्रश्न चिन्ह खडा हुँदा त्यसको प्रतिवादमा हामी अग्रपंक्तिमा उभिन्छौँ। तर अहिले जुन किसिमको अवस्था सिर्जना भएको छ त्यसले हामीलाई अप्ठ्यारोमा पारेको छ। हामी भन्ने गर्थ्यौं कि राजा भनेको सबैको साझा, राष्ट्रपतिको पद पार्टीसँग गाँसिएको हुन्छ, तटस्थ हुन सक्दैन भनेर बनाइन्छ। तर अहिले पार्टीको आन्तरिक प्रतिस्पर्धामा स्वयं राजा ज्ञानेन्द्रको सक्रियतामा निर्मल निवासबाट जुन किसिमको जुन हदको नाङ्गो हस्तक्षेप भयो त्यसले राज संस्थालाई प्रतिरक्षा गर्ने, राज संस्थाको पक्षमा वकालत गर्ने हाम्रो नैतिक धरातल कमजोर हुन पुगेको छ। हामी चाहिँ भन्ने राज संस्था तटस्थ हुन्छ, अभिभावक हुन्छ भनेर हामी भन्छौं। जब हाम्रै पार्टी भित्र राजाको हस्तक्षेप हुन्छ त्यो बेलामा हामीले कसरी कुन मुखले भन्न जाने? मलाई पटक पटक सम्झना छ। विभिन्न राजनीतिक दलका नेताहरूसँग मैले भनेको छु, विगतको कुरा छोड्दिनुहोस्, अबको राज संस्था सेरेमोनियल हुन्छ, सबैको साझा हुन्छ। माओवादीदेखि लिएर कांग्रेससम्म सबैलाई चित्त बुझ्ने राज संस्था हुन्छ। उहाँहरू बारम्बार भन्नुहुन्छ राजाबाट त्यस्तो भूमिका सम्भव छैन। अहिले हाम्रो पार्टी भित्रै हस्तक्षेप भएको अवस्थामा भोलिका दिनमा अन्य पार्टी र नेताहरूले राजाबाट राजनीतिक पार्टी भित्र हस्तक्षेप हुँदैन, प्रजातन्त्रलाई मास्ने काम हुँदैन, राजनीतिमा सक्रिय हुँदैनन् भनेर अब हामीले कसरी भन्ने? जबकि हाम्रै पार्टी भित्र उहाँ सक्रिय भइराख्नु भएको छ। यसले हाम्रो राज संस्थाको प्रतिरक्षा गर्ने जुन परिकल्पनाको राज आदर्श राजाको हामीले परिकल्पना गरेका छौं त्यसमाथि गम्भीर आघात पुगेको छ। यसका साथै राप्रपालाई एउटा भजन मण्डली बनाउने निर्मल निवासको सदैव प्रयत्न रहे। मैले राप्रपालाई भजन मण्डली होइन, हिन्दू राष्ट्र र राज संस्थाको सहितको प्रजातन्त्रको धरातलमा उभिएर सबल र समृद्ध नेपाल निर्माण गर्ने, सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरण गर्ने एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति बनाउन चाहे। निर्मल निवासको निमित्त मेरो त्यो सोचाइ बाधक उहाँहरू केवल सडकमा
भजन गाएर हिँड्ने जमात तयार गर्न चाहन्थ्यो र त्यसको निमित्त कमल थापा बाधक भएपछि अर्को पात्रको खोजी गर्ने क्रममा हामीमाथि त्यो आक्रमण भयो। यी प्रश्नहरू अहिले हाम्रो सामु खडा भएको छ। यो प्रश्नहरूको निराकरण नभएसम्म हामीले जनताको माझमा शिर उठाएर आफ्नो एजेन्डाको पक्षमा अघि बढ्न कठिन हुन्छ। यति मात्र होइन, यी विषयहरूको निराकरण नभएसम्म पार्टी एकता माथि फेरि पनि प्रश्न चिन्ह खडा हुन सक्दछ। अब यो जिम्मेवारी पार्टीको नवनिर्वाचित अध्यक्ष, केन्द्रीय कार्य समिति, यी प्रश्नहरू, मैले जुन प्रश्नहरू उठाएको छु यो केवल हारको आक्रोश होइन, पटक पटक भएका क्रियाकलापको कारणले गर्दाखेरि आएको चिन्ता। 2074 सालमा 4 महिना पछिले जुन पार्टी फुट्यो, त्यो पार्टी फुटाउनमा पनि निर्मल निवासको निर्णायक भूमिका। घर घरमा गएर कतिपयलाई बोलाएर निर्मल निवासका सचिवजीहरूले पार्टी फुटाउने पक्षमा हस्ताक्षर गर्नको निमित्त बाध्य तुल्याउने। के फाइदा भयो पार्टी फुटेर? हामी धरातल हाम्रो कहाँ पुग्यो? हामी रसातलमा पुग्यो। त्यो रसातल पुग्नुमा पार्टी विभाजन ठुलो कारण र त्यो पार्टी विभाजन गराउने क्रममा मेरा यी हातले हस्ताक्षर गरेर सांसद र मन्त्री बनाएका 10 जनाले पार्टी फुटाउने काममा चाहिँ निर्मल निवासको आदेश बमोजिम काम नगरेको भए पार्टी फुट्दैन थियो र गएको चुनावमा 25-30 सिट लिएर आएर हामी एउटा सम्मानजनक अवस्थामा हुन्थ्यो। त्यो सम्मानजनक संसदको शक्ति र हामीले आर्जन गर्ने सडकको शक्तिबाट सायद यति बेलासम्ममा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गराइसक्ने सम्भावना हुन सक्छ। के फाइदा हो? यसबारेमा मैले पटक पटक राजालाई भनेको छु, तर फेरि यस्ता गल्तीहरू दोहोऱ्याउने काम केही भजन मण्डलीहरू खडा गरेर, केही लगानी गरेर देशका विभिन्न भागहरूमा पुर्याएर पार्टी नेतृत्व र राप्रपालाई बदनाम गर्ने, विरोधीले हामीलाई सिद्धान्त छोड्यो भन्ने आरोप लगाउँदै, हामीलाई सिद्धान्त छोड्यो भन्ने आरोप लगाउने यही भजन मण्डली। एकातिर विरोधीहरूको आक्रमण त छँदैछ, अर्कोतर्फ यस्ता चाहिँ भजन मण्डलीहरूले पनि हामीलाई आक्रमण गरेपछि स्वाभाविक रूपले हाम्रो हैसियत कमजोर हुँदै गयो र अहिले आएर पार्टीको आन्तरिक प्रतिस्पर्धा जहाँ सबै राजाबाटी छ, महाधिवेशनलाई स्वच्छ रूपमा छोडिदिएर महाधिवेशनले जसलाई निर्वाचित गर्छ त्यसैलाई आउनतिर के बिग्रिन्छ? सके कांग्रेस एमालेमा हस्तक्षेप गर्नु नि। कांग्रेस एमालेमा हस्तक्षेप गर्ने कुरा त परै जाओस्, त्यसतर्फ निर्मल निवासको भूमिका शून्य छ। जबसम्म हामीले राजनीतिक दलहरूको विश्वास जित्न सक्दैन, जबसम्म नेपालका बौद्धिक जमात, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदायको विश्वास जित्न सक्दैन, केवल भजन मण्डली खडा गरेर एकाध पटक 2-4-10 हजारको जुलुस निकाल्दैमा राज संस्था पुनर्स्थापना सक्सेसको निमित्त बलियो राष्ट्रवादी शक्तिको आवश्यक पर्छ। त्यो शक्ति निर्माण गर्ने जुन हाम्रो अभियान, त्यो अभियानलाई आघात पार्टी एक गराएर एक पटक पार्टीलाई फेरि जुरुक्क उठाउने जुन मेरो अधुरो सपना थियो, त्यो सपनालाई चकनाचुर पार्ने काम। यसले राजालाई भलो गर्दैन, म निश्चिन्त छु, यसले राजालाई भलो गर्दैन। यो वास्तविकता तर्फ पार्टीको वर्तमान केन्द्रीय कार्य समितिले
ध्यान दिनुपर्छ, छलफल गर्नुपर्छ। छलफल गर्न हामी डराउनु हुँदैन। यदि पार्टीले निराकरण गरेन भने यो बाहिर सार्वजनिक रूपमा छताल हुन्छ। यसको निराकरण पार्टीले नदिने हो भने समाधान बाहिर खोज्नु पर्ने हुन्छ। यदि यो समस्यालाई पार्टीले सम्बोधन नगर्ने हो भने विकल्प खोज्नु पर्ने आवश्यक छ। त्यसर्थ म पार्टीका वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत सम्पूर्ण नवनिर्वाचित साथीहरूलाई यस दिशातर्फ गम्भीर ध्यान दिनको निमित्त आग्रह गर्न चाहन्छु। स्थानीय चुनाव नजिक अबको 1.5-2 महिनामा हामीले चुनावलाई सामना गर्नुपर्नेछ। त्यो चुनावको तयारीमा युद्ध स्तरमा जुट्नुपर्ने आवश्यकता छ। त्यो युद्ध स्तरमा जुट्नको निमित्त पार्टीलाई एकताबद्ध भएर लैजानुपर्छ। वैचारिक रूपमा विचलित भएको अथवा मत भिन्नता फराकिलो हुँदै गएको अवस्थामा हामीले अपेक्षित सफलता हासिल गर्न सक्दैनौँ। यसतर्फ तपाईहरुलाई ध्यान आकर्षित गर्न चाहन्छु। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, म राप्रपाको एकताको निमित्त केन्द्रीय कार्य समिति भन्दा बाहिर रहेर पनि प्रतिबद्ध रहनेछु। पूर्व पार्टी अध्यक्षको नाताले केन्द्रीय कार्य समितिमा मेरो स्थान सुरक्षित छ। तर जबसम्म यी प्रश्नहरूको निराकरण हुँदैन केन्द्रीय कार्य समितिको कुनै पनि बैठकमा मेरो सहभागिता हुँदैन। म देशभरि पार्टीका साथीहरूका माझमा जान्छु, आफ्ना विचारहरू राख्छु, संगठित गर्छु। पार्टीको एकता र हाम्रो आदर्शलाई स्थापित गर्ने मेरो प्रयास निरन्तर रूपमा जारी रहनेछ। त्यसमा सदा चाहिँ तपाईहरुबाट न्यानो माया ममताको मैले अपेक्षा गरेको छु। आज जुन किसिमको परिस्थिति सृजना भयो त्यसले धेरै साथीहरूलाई दुखी चिन्तित तुल्याएको छ। जसले यो एजेन्डा बोकेर हिँड्यो, संघर्ष गर्यो, त्यसको मूल संवाहकलाई नै समाप्त पार्दाखेरि पार्टीका स्वाभिमानी कार्यकर्ताहरूको आत्मा रोएको छ। मैले देखेको छु, धेरै साथीहरूको मन रोएको छ। यसले मलाई लाग्छ कसैलाई फाइदा हुँदैन। त्यसतर्फ सबैको ध्यान जाओस्। तपाईहरुको स्नेह, सद्भाव, सहयोग प्राप्त हुन्जेलसम्म म नेपालको राष्ट्रिय राजनीतिमा सदैव शिर ठाडो गरेर क्रियाशील रहन्छु। पटक पटक हामीले हारेका छौँ। यो पार्टीभित्रको हारको कुरा त परै जाओस्, राष्ट्रिय राजनीतिमा हामी पटक पटक हारेका छौँ। 46 सालमा एक पटक हार्यो, फेरि उठ्यो। 62-63 मा फेरि नराम्रोसँग हामी हार्यो, फेरि उठ्यो। आज एकपटक फेरि त्यस्तै अवस्था आएको छ। हारलाई सहर्ष स्वीकार गर्दै फेरि अर्को जितको निमित्त तयारी गर्ने एउटा खेलाडीको संस्कार र चरित्र ममा छ। अब अर्को जितको निमित्त म तयारी सुरु गर्छु। तपाईहरु सबैको सहयोग, सद्भावको मैले अपेक्षा गर्नुहोस्। यो एउटा सानो झट्का मात्र हो। एउटा अंग्रेजीमा भनाइ छ जसमा म धेरै असल नियत रहेको हुन्छ। यो वास्तविकतालाई दृष्टिगत गर्दै हामी अघि बढौँ। तपाईहरु सबलाई आज आइदिनु भयो, धेरै धेरै धन्यवाद। यति नै सधैँ कमल थापा जिन्दाबाद, सधैँ कमल थापा जिन्दाबाद, सधैँ कमल थापा जिन्दाबाद, राप्रपा।